सुँगुरको मासुलाई मजाले बफाए, साथमा हाम्रो कालिम्पोङको थुक्पालाई पानीमा हाल्न लागि तयारी र साथसाथमा टमाटर, प्याज, खोर्सानी, अदुवा, लसुन पिसाएर रेडी पारेर अनि यसमा सट्टै गरम पानीमा थुक्पालाई हालिदिएपछि सानो सानो पिस गरेर सुँगुरको मासु बफाएकोलाई निकालेँ अनि साथै थुक्पालाई पनि यता तातो पानीमा हालेर चलाइदिएँ। अनि साथमा खरेको तेलमा टक्कै प्याज, खोर्सानी, टमाटरलाई टक्कै ग्रेड गरेर जे पनि मसला थियो टक्कै हालिदिएँ। साथै एक्स्ट्रा फाल्टो पाउडर मसला, रेडिमेड मसला लाइटली लगाएर यसलाई चलाएँ र साथमा यसरी टक्कै ग्रेभी बन्यो। अब यसमा चाहिँ सुप हालेर सुपलाई तयार गर्नुपर्ने रकम छ। सुप पनि यसरी टक्कै तयार भइसकेको छ रेडीसँगले। अब थुक्पा पनि पाकिसक्यो र यसलाई प्लेटिङको लागि यसलाई हल्का चलाउनु पर्ने रहेको हुन्छ। लाइटली एकदम त्यसको हल्का हुनुको हुन्छ, त्यसले गर्दाखेरि मजाको देख्छ र टक्कै रेडी छ। यहाँनिर खोर्सानी, प्याज अनि धनियाँ पनि साइडमा छ प्लेटिङको लागि। अब यसमा सुप हाल्नुपर्ने रहेको हुन्छ र टक्कै यसलाई माथिबाट सुप हालिदिएँ मैले। सुप हालिदिएपछि चाहिँ सुँगुरको मासुको थुक्पा, सुपवाला थुक्पा चाहिँ रेडी भएको छ।